Jesus and he's what you waiting for? Are you ready? Valentine's Day, but I'm a day of my I do yo hami so boy raja ko banaye bata chor chor lohoi mati dai choi I do yo hami so boy raja ko banaye bata chor chor lohoi mati dai choi I do yo hami so boy raja ko banaye bata chor chor lohoi mati dai choi I do yo so boy raja ko banaye bata chor chor. True Plus, the 100-bar cipher. Bad Company presents. यात्रा म गरिरहेको छु हिजोदेखि आजसम्म आँखा बन्द गरी बस्न मन छ आनन्दमा म जिउँदो लास आहार थिए गीतको खोलेर बोल्न नसक्ने थिए म सानो चित्तको कहानी मेरो 10 थरी यो पापी मन भित्रको एकदम तितो रसभरी जस्तै कुखुराको पित्तको ए रामहरि संगीतको म पुजारी शब्दहरू पाना भरि नेफक मेरो आमा सरी र्याप बाउ कि बहाना गरी आमा चक्कर नाना थरी हुन्छ मेरो गाना भरि माफ पाऊ आखिर किन कसैलाई काका र कसैलाई पाखा जमरेखा थापा वा जोको इ थापाले लुटो र डाब्राले भरिएको सापा र स्तनको कापा प्रदर्शनको नाफाले हल्लिन्छ महाकाली मेचीको झापा गाह्रो भयो मलाई मुटुमा यादहरू बल्छन् यही कुरा मैले मेरो गीतको मार्फतबाट गर्दाखेरि बयान अश्लील हुन्छ मेरो निर्दोष शब्दको चयन अनि उठ्छ मलाई रिस लुच्छु आफ्नै कपाल हुन्छु म ठिस कुनै सामाजिक बीच होइन केस नम्बर 420 एउटा श्री एउटा काल्पनिक मनोरञ्जनात्मक चिज भिडभाड यो संसारमा आई गरी आमाको शरीरलाई मैले चिरफार मेरो निधार मा बाउ माको आशीर्वाद मेरो न्वारानको द्वारानमा पहिलो चोटि चाखे खीर भात म त खोटो सिका जीवन भयो फिका अधुरो नेपाली शब्द जसको माथि छैन कुनै डिका मेरो साथी भन्छ टेन्सन नलि लामुला जिका सबजनालाई मेसेज यो मेरो केटाहरूलाई मेरो म्याच नै केटीहरूलाई यो सानो छ परिवार छैन केही खास कुरा आफ्नो पारा देख्दा म आफैलाई लाज लाग्छ बेरोजगारी बाउ छोराको यास गर्छ छोरोलाई बाल छैन उ जहिले चार्जमा छ गाँजा तान्दै बस्ने गर्छु म त रात काट्न छैन प्रगति यस्तै छ हाल खबर घर छोडी हिँडे भयो 7-8 वर्ष बिर्सेछु परिवार साथीभाइ मा कसम गर्दैन बाल मतलब यहाँ सबैजना आफ्नै तालमा छ त्यसैले होला मुजी मलाई पनि बाल छैन के कुरा गर्छ यो नि ह्यामुला जिन्दगीको उकालोमा ब्याकुल तिर्खा मेटा उन बरु मका मलाई रक्सी अनि खसेको भुटेको त्यो ह्याकुल थाकेको गर्दन मा होस् मेरो एउटा सिरानी मनमल नसाको दलदल मा फसेपछि मेरो दिमाग भयो खलबल भएको एउटा क्षमा पनि ब्रेकअप अब मेटा उन्ने कसरी यो जवानीको तलतल सोच्छु हतल दिन चलपल मन छ चञ्चल भुमरीमा फसिसके भए म त अलमल फर्किसके अब सहदिन कुनै हलचल बोलीबाट आगो पछि बोला अब दमकल र्याप गर्छु तबसम्म बार्खाहरू भन्छ मलाई पुलिस लाउरे अङ्कल जीत मात्र होइन हार देखेछु दाजु भाइको काट मार देखेछु 420 बलात्कार देखेछु कार चढ्ने बेरोजगार देखेछु बुढी खोज्ने त्यो जार देखेछु किन पस्दैनौ मेरो गीत आखिर जे देखेछु मैले त्यसकै अनुसार लेखेछु म पोखरेली बासमती हुँ लोकल केटा उमेर भन्दा बोलीले छुनिकै जेठा र बास जिते यता जिन्दगीमा उता हारिसके ब्याटल यहाँ मैले धेरै चोटी आँखाको ज्योतिमा ग्रहण लाग्यो कि सुहाग रातको खाटबाट केटी भाग्यो किचकन्डी बोक्सीको आत्मा जाग्यो कि भन औसीको रातमा तेरो रगत माग्यो
यो तन्त्रको मन्त्रको जन्त्र लाऊ चन्द्रमा जस्तै अनकन्ट ठाऊ पेन ड्राइभमा बन्द अब केको घमण्डको मेन स्ट्रिम रको यहाँ अन्डरग्राउन्ड तर मलाई बाल समुद्रको छाल लेनी हल्ला उन्न यो हाउडे मेरो ताल घरबाट नाना फाटे कर जसरी थुत्रो चलाउन सिकेको मैले 46 को साल म बबाल्छु सकुण्डो माथिको फोकालाई आज म पखाल्छु म थुनिएको त्यो धोकालाई आज म थकाल्छु यो तितो सत्यलाई मुखमा औँलाको चारी ओकाल्छु मेरो मुखको द्वारको त्यो ठुकबाट विषालु पदार्थ फाल्छु ओइ फाल्छु द 5 लाख यो मेरो तलाई सुजाक चिकनी अब चुप्लाक नङ्ग्र मासु गुचाक जस्तै सम्बन्ध घनिष्ठ मेरो एमएनएम बिगी टुपाक सधैँ जुरुक्क उठेर तुरुक्क मुतेर खुरुक्क हेर्छु मेरो राशिको समाचार लौ न भगवान बचाइदेऊ न मलाई पठाइदेऊ न अब मेरो भाग्यमा सलाहकार कस्तो तिम्रो चमत्कार जो हुन्छ यहाँ बलात्कार त्यो एउटा सोझो गला पार्दै गाउने नेपाली कलाकार म जिद्दी भएको छु पहिला भन्दा झन् बिग्रिरहेको छु दुनियाँ छोडेर म आफ्नै तालमा हिँडिरहेको छु यस्तै हो मेरो लाइफ के गर्नु म पनि दुःख गरी पेट भर्छु लाग्छ सबैसँग भेट गरौँ खै अब के भनौँ केटाहरूलाई हिजो भेटेको थिएँ भन्दै थियो अस्ति मलाई ठमेलमा देखेको रे भाइ म हुन्छु आफ्नै धुनमा आफ्नै तालमा बाँच्दैछु म तिमीहरूको मनमा के छ यो मलाई थाहा नै हुन्न गर्न त गरिरहेको हुन्छु मुजी तेरो कुरा माया त लाग्छ याद आउँछ याद एक्लो हुँदा बिर्सेको छैन तँलाई भुलेको होइन त्यति बेला आफ्नै दुनियाँमा डुबेको थिएन सँगै रमाइलो हुन्थ्यो खुसीको दिनमा याद गर हाम्रो सम्बन्ध कहिले छुटेको छैन दुखिरहेछ मेरो मन हुन त मेरो पनि गल्ती छ गाह्रो भयो मलाई झन् मुटुमा यादहरू बल्झिँदा दुखिरहेछ मेरो मन हुन त मेरो पनि गल्ती छ गाह्रो भयो मलाई झन् मुटुमा यादहरू बल्झिँदा यस्तै हो मेरो लाइफ के गर्नु म पनि दुःख गरी पेट भर्छु लाग्छ सबैसँग भेट गर खै अब के भनौँ Hey, fuck yeah. Production by AJT. नमस्कार एउटा कथा सुनाउन चाहन्छु एउटा यस्तो मौन पात्रको कहानी जसको मौनताले मेरो कानको जाली फुटायो र ऊ चाहिँ मौन छ मुखबाट शब्द खस्न दिन्न एकले छोड्दै छेउमा कसैलाई बस्न दिन्न घायल छ टुटेको मुटुमा डस्न दिन्न सपना अधुरो अनि मनभरि उसको प्रश्न चिन्ह 9-10 11 पढ्दा पढ्दै कलिलो एउटा केटी पट्याएर पैतालाले सपना अठ्याएर पागल प्रेमी सपना हत्यारा अगाडि बढ्दै थियो अन्जान भविष्यको कालो सुनसान क्षितिज पारीको त्यो गुमनाम फुलबारी माझमा धुमधाम फिरतीको गाइरा थियो दुईजना मजाले संसारलाई भुलेर गुणगान सायद चोखो माया नै हो कि यो मुटुको त्यो धड्कन नै रोकियो दुई आत्मा जब एक ठाउँमा आइठोकियो त्यो केटीको महिनावारी नै रोकियो साथ छैन उसलाई ऊ होला जिउँदो आँट छैन उसमा फर्नलाई सिउँदो गाँठ छैन स्वीकार्न बेको त्यो बच्चा ऊ आफैले गोडेको बिउ हो ऊ आफैले गोडेको बिउ ऊ मौन छ एकदम मौन तिम्रो मेरो यही हो था भेट्न आउँदैन हामीलाई काल फुट्ने लागिसक्यो कानको जाली तोडिदिए हो त्यो मौताको संसार हेरी बसे सुनि बसे बुझ्दैछु म कति बुझ्नु भइसके गङ्गा असारे छरीमा
बाधा थियो न छाता हुनेसँग नाता थियो यो जीवनको यात्रा उकालो बिरालो काट्दिन्छ बाटो त्यो कालो बिरालो भन्न सिकाउँछ राम यो धर्मले कर्मले जुट्छ कामदाम र अन्न रे उमेरले कच्चा पेटभित्रको बच्चाको लागि उ गर्छ सामदाम र दण्ड भेट्की गर्की मर उसको परिस्थितिको त्यो असर मायाको लागि छोड्दैन कसर छोडिदिन्छ घर छोडिदिन्छ नाता सम्पत्ति र थर समाजको डर जागेर हुन्छ उ विपल र बर कसैले उसको शराब र गाली न साथी यो माइती न ससुराली कोपिलाको त्यो कलिलो डालीले फुलबारीको त्यो सुत्केरी मालीको पाथेगर चालीमा लाथान्छ जब सानो खुट्टा उचाली च्याप्छ बेथा आँटिन्छ केटा भाग्यमा चर्क्यौ नमिठो लपेटा आमा र बच्चा मृत्युको चपेटा दैवले कहाँ लग्यो उसलाई यो केथा उसलाई यो केथा उसलाई यो केथा मौन छ मौन छ मौन छ एकदम मौन तिम्रो मेरो यही हो त फेर्न आउँदैन हामीलाई काल फुट्ने लागि सक्यो कानको जाली तोडिदिए हो त्यो मौताको संसार हेरी बसे सुनि बसे बुझ्दैछु म कति बुझ्नु भइसके गङ्गा Jublak, the 100-bar cipher, Bad Company presents. Production by AJT. म जिउँदो लास आहार थिए गीतको खोलेर बोल्न नसक्ने थिए म सानो चित्तको कहानी मेरो 10 थरी यो पापी मन भित्रको एकदम तीतो रसबरी जस्तै कुखुराको पित्तको हे रामहरि संगीतको म पुजारी शब्दहरू पाना भरी नेफक मेरो आमा सरी र्याप बाउ नौटंकी बहाना गरी आमा चक्कर नाना थरी हुन्छ मेरो गाना भरी माफ पाऊ आखिर किन कसैलाई काका र कसैलाई पाखा जब रेखा थापा वा जोको ई थापाले लुतो र डाब्राले भरिएको साप्रा र स्तनको कापा प्रदर्शनको नाफाले हल्लिन्छ महाकाली मेचीको झापा अब यही कुरा मैले मेरो गीतको मार्फतबाट गर्दाखेरि बयान अश्लील हुन्छ मेरो निर्दोष शब्दको चयन अनि उठ्छ मलाई रिस लुच्छु आफ्नै कपाल हुन्छु म ठिस कुनै सामाजिक बीस होइन केस नम्बर 420 यो त सिर्फ एउटा काल्पनिक मनोरञ्जनात्मक बुझिस भीडभाड यो संसारमा आई गरी आमाको शरीरलाई मैले चिरफार मेरो निर्धार मा बाउवा माको आशीर्वाद मेरो न्वारानको द्वारानमा पहिलो चोटी चाखे खीर भात म त खोटो सिका जीवन भयो फिका अधुरो नेपाली शब्द जसको माथि छैन कुनै दिका मेरो साथी भन्छ टेन्सन नलि लामुला जिका के कुरा गर्छ यो नि ह्यामुला जिन्दगीको उकालोमा ब्याकुला तिर्खा मेटा उन बरु मगा मलाई रक्सी अनि खसेको भुटेको त्यो ह्याकुला थाकेको गर्दन मा होस् मेरो एउटा सिरानी मलमल नसाको दलदल मा फसेपछि मेरो दिमाग भयो खलबल भएको एउटा छम्म पनि ब्रेकअप अब मेटा उन्ने कसरी यो जवानीको तलतल सोच्छु हरपल दिन न चलपल मन छ चञ्चल खुमरीमा फसिसके भए म त अलमल भत्किसके अब सहदिन कुनै हलचल बोलीबाट आगो फाल्छु बोला अब दमकल र्याप गर्छु तबसम्म बार्काहरू भन्छ मलाई कुलेस लाउरे अंकल जीत मात्र होइन हार देखेछु दाजुभाइको काट मार देखेछु 420 बलात्कार देखेछु कार चढ्ने बेरोजगार देखेछु बुढी खोस्ने त्यो जार देखेछु किन पस्दैनौ मेरो गीत आखिर जे देखेछु मैले त्यसकै अनुसार लेखेछु म पोखरेली बासमती हुँ लोकल केटा उमेर भन्दा बोलीले छुनीकै जेठा र बास जिते यता जिन्दगीमा उता हारिसके ब्याटल यहाँ मैले धेरै चोटी आँखाको ज्योतिमा ग्रहण लाग्यो कि सुहाग रातको खाटबाट केटी भाग्यो किचकन्डी बोक्सीको आत्मा जाग्यो कि भन औसीको रातमाथि रगत माग्यो यो तन्त्रको मन्त्रको जन्त्र लाऊ चन्द्रमा जस्तै अनकन्टर ठाऊ पेन ड्राइभमा बन्द अब केको घमण्डको मेन स्ट्रिम र को यहाँ अन्डरग्राउन्ड तर मलाई बाल समुद्रको छाल लेनी हल्ला उन्न यो हाउडे मेरो ताल
आमाको पाठे घरबाट नाना पाटेकर जसरी थुत्न चलाउन सिकेको मैले 46 को साल। तर थाहा छ म बबाल छु, फकुन्डो माथिको फोकालाई आज म पगाल छु, म थुनिएको त्यो ढोकालाई आज म धकाल छु, यो तितो सत्यलाई मुखमा औंला कोचारी ओकाल छु, मेरो मुखको द्वारको त्यो ठुकबाट विषालु पदार्थ फाल्छु। ओइ फाल्टु त साइड लाग, यो मेरो तँलाई सुझाव, तँ चिकनी अब चुप लाग, नङ्ग्र मासु गुचाक जस्तै सम्बन्ध घनिष्ठ मेरो एमएनएम बिगी टुपाक। यो हो एकदम खबर असली घोकन्ते विद्यानगर मस्ती, बन्दैन कोही अमर हस्ती, घोक्दैमा सूत्र जबरजस्ती, पाप र पुण्य हातमा शून्य हुँदैन तेरो, गनाउने लासमा जलाउन एउटा अगरबत्ती। ओइ मेरो जिग्री, नो टेन्सन नो फिक्री, तेरो क्याम्पसको त्यो डिग्री लाई बेरोजगारीको त्यो सिक्री ले हुन दिन्न अब बिक्री। त्यसैले जहिले मैले बिहान समाचार बजे सधैँ जुरुक्क उठेर तुरुक्क मुतेर खुरुक्क हेर्छु मेरो राशिको समाचार। लौ न भगवान बचाइदेऊ न, मलाई पठाइदेऊ न अब मेरो भाग्यमा सलाहकार। कस्तो तिम्रो चमत्कार जो हुन्छ यहाँ बलात्कार, त्यो एउटा सोझो गला फार्दै गाउने नेपाली कलाकार। संगीत मेरो लागि जीवनको सुरमा ताल दिने मादल हो, सुक्खा मेरो जिन्दगीको प्यास मेट्ने कालो बादल हो, नेपको म खेत चुत्ने गोरु घाँटीमा छ दामल हो, र्याप मेरो लागि खेल होइन यो त पापी पेट भने चामल हो। नाम मेरो आशिष राणा, कुराको छ सोरे याना, धेरै हुन्छ थोरै जाना, 14-15 16 जना। 1 2 3 go। नाम मेरो आशिष राणा, कुराको छ सोरे याना, धेरै हुन्छ थोरै जाना, 14-15 16 जना। भए पनि टिममा तेरो देखाइदिन्छु भगविया सबैलाई, बनाइदिन्छु बिरामी कहिले बिहान बेलुका खाने दबाईलाई। अब सुन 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 राम्ररी सुन, सुरु भयो है थर्ड च्याप्टर, कसले गर्ने हो टाइटल क्याप्चर, आउँछ भुइँचालो 10 हेक्टर, जब प्लान बनाउँछ डन डिरेक्टर A1 फ्रम day 1, यसपालि क्याप्टेन रेमनले देखाउँछ भित्री डेमन, अनि अर्को चण्डिका दिया दिया बनाइदिन्छ तँलाई त्यसले चिया चिया, अनुविक्रम समनको खप्न सक्छ के दमन, जब डर पड्किन्छ लाउरे सबै चाउरेहरूले भन्छ यहाँ गुहार गुहार बचाउ रे। बाउला सोधिस तेरो आमालाई सोधिस, अरे सोच छिटो, तेरो बाउलाई सोधिस तेरो आमालाई सोधिस, सुरु हुन लाग्यो अब हिमालय रोडिस, अनि यो त कुनै पनि फ्यामिली सो तर हामी रोडी सबैजना फ्यामिली हो। तेरो बाउलाई सोधिस, तेरो आमालाई सोधिस, तेरो बाउलाई सोधिस तेरो आमालाई सोधिस, सुरु हुन लाग्यो अब हिमालय रोडिस, होइन यो त कुनै पनि फ्यामिली सो तर हामी रोडी सबैजना फ्यामिली हो। Yeah, blood, sweat and tears 2019 signing out Lowry, that's what it is.